स्वागत छ तेरो यस जिटेक नेपाल युट्युब च्यानलमा। आज हामी कुरा गर्न गइरहेको छौँ इसेवा एजेन्टलाई उपहार नै उपहार भन्ने। हामीले चाहिँ यसबाट चाहिँ यसको बारेमा चाहिँ सम्पूर्ण डिटेलले जानकारी गराउनुहुन्छ। यस भिडियोमा रहेर कुरा गर्नेछु, यसबारे कुरा गर्नेछु। इसेवाबाट गरिन्छ कारोबार, जितिन्छ मोबाइलदेखि स्कुटरसम्म उपहार। यो योजना चाहिँ 2078 मङ्सिर 15 देखि 2079 वैशाख 14 गतेसम्म चाहिँ 79 वैशाख 14 गतेसम्म चाहिँ रहेको छ भने यसको बारे हामी सम्पूर्ण डिटेल जानकारी गराउनेछु। हाम्रो सबै एजेन्टहरूलाई यो चाहिँ भन्ने अफर चाहिँ भने चाहिँ सबै तपाईँको एजेन्टहरूलाई मात्रै रहेको छ। यो इसेवा युजर नर्मल युजरको लागि होइन, यो बिजनेस आइडी भएको इसेवा युजरहरूलाई मात्रै मान्यता हुनेछ, एजेन्टहरूलाई मात्रै मान्यता हुनेछ। हाम्रो सबै एजेन्टहरूलाई अब कारोबार गर्दा उपहार नै उपहार, जति धेरै कारोबार गर्नुहुनेछ उति नै ठुलो उपहार पाउनुहुनेछ। मङ्सिर 15 देखि 5 महिनाको लागि सुरु हुने लागेको यस योजनामा पाउनुहोस् म्याकबुक एयर, ल्यापटपदेखि स्कुटर जित्ने मौका। योजनामा योग्य हुनुका लागि गर्नुपर्ने कारोबारहरू निम्नलिखित छन्। कुन कुन सेवाहरूको अफर रहेको छन् र अफरको के छन् यसको बारेमा हामी जान्नुपर्ने हुन्छ र त्यसको बारे भन्नु गइरहेको छु। इन्टरनेट र टिभी मासिक क्याम्पेन रहेको छ भनेपछि यो चाहिँ 5 महिनासम्म रहेको छ मासिक क्याम्पेन। यो चाहिँ महिनामा भनिन्छ भने। त्यसै गरी मोबाइल टपअप एनटिसी एनसेल स्मार्ट साप्ताहिक लकी ड्र हुनेछ 5 महिनासम्म। यो चाहिँ बम्फर अफर पनि हुनेछ यसमा चाहिँ भने चाहिँ। त्यसै गरी 3मा रहेको छ डोमेस्टिक एयरलाइन्स 5 महिने बम्फर अफर रहेको छ। त्यसै गरी इन्टरनेसनल एयरलाइन्स मासिक क्याम्पेन, यसमा पनि मासिक हुनेछ। डोमेस्टिकमा भने चाहिँ तपाईँको एकैचोटि बम्फर मात्रै छ भने यसमा चाहिँ मासिक पनि हुनेछ र 5 महिनासम्म। बिमा प्रिमियम भुक्तानी 5 महिना अफर र त्यसै गरी रेमिटेन्समा 5 महिना अफर रहेको छ। बिजुली खानेपानीमा मासिक क्याम्पेन हुनेछ भने चाहिँ महिनामा पनि तपाईँले क्याम्पेनमा जित्न सक्नुहुन्छ। त्यसै गरी लकडाउनमा पर्न सक्नुहुन्छ र 5 महिनासम्म रहेको छ यो। र शैक्षिक शुल्क भुक्तानीमा त्यसमा पनि मासिक क्याम्पेन रहेको छ भने 5 महिनासम्म रहनेछ। जम्मा कारोबार 5 महिना बम्पर अफर पनि रहेको छ। जम्मा 9वटा अफर रहेको छ। तपाईँले कारोबार धेरै गर्नुभएको छ भने पनि 5 महिनामा तपाईँले कारोबार जबभन्दा धेरै गर्नु सक्छ भने तपाईँले पनि भाग खोलेको छ, जित्न सक्नुहुनेछ। त्यसै गरी इन्टरनेट र टिभी मासिक क्याम्पेनमा 5 महिनासम्म भनेर रहेको छ। त्यसको बारेमा त्यसमा के चाहिँ चाहिन्छ, के चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ कारोबार भन्ने त्यसको बारेमा डिटेल जानकारी गराउनु गइरहेको छु। मासिक रु 45,000 भन्दा बढी इन्टरनेट टिभीको कारोबारमा अतिरिक्त 0.5% क्यासब्याक पाउनुहुनेछ। त्यसै गरी मोबाइल टपअप क्याम्पेन मासिक साप्ताहिक लकी ड्र र 5 महिनासम्म र बम्पर अफर रहेको छ। यसमा पनि तपाईँले यो क्याम्पेनको अन्तर्गत चाहिँ 5 महिनासम्म प्रत्येक हप्ता लकी ड्र मार्फत उपहार प्रदान गरिनेछ। यसको लागि निम्न शर्तहरू पुरा गर्नुपर्ने हुन्छ। यो अफरमा पर्नको लागि 1 हप्तामा रु 15,000 वा सोभन्दा बढी मोबाइल टपअप गर्नुपर्नेछ। यो अफर मङ्सिर 19 देखि सुरु हुनेछ। प्रत्येक हप्तामा 5 लकी एजेन्टहरूले रु 2500 जित्न सक्नुहुनेछ भने 5 महिनाको समयमा रु 15 लाख वा सोभन्दा बढी मोबाइल टपअप गर्ने प्रत्येक एजेन्टहरूले रु 30,000 बराबरको मोबाइल पाउनुहुनेछ। त्यसै गरी रहेको छ डोमेस्टिक एयरलाइन्स 5 महिने बम्पर अफर। 5 महिनेमा नियमित बोमजिन आन्तरिक हवाई टिकट खरिद गरी उपहार जित्नुहुनेछ भने हामीले चाहिँ अब 5 महिनाभित्र चाहिँ तपाईँले 500 देखि 1000सम्म तपाईँले चाहिँ टिकट खरिद गरेको हुनु पऱ्यो र उपहारमा तपाईँले त्यतिमा पर्नुभयो भने तपाईँले चाहिँ प्रिन्टर रु 25,000 बराबरको पाउन सक्नुहुन्छ। त्यसै गरी 1000 भन्दा माथि र 1500सम्म चाहिँ तपाईँले गर्नुभयो भने तपाईँले चाहिँ मोबाइल पाउन सक्नुहुनेछ र 50,000 बराबरको। त्यसै गरी 1500 भन्दा माथिको चाहिँ तपाईँले टिकटहरू तपाईँले काट्नु 1500 भन्दा बढी चाहिँ तपाईँले चाहिँ टिकट काट्नुभयो भने तपाईँले चाहिँ पाउन सक्नुहुन्छ ल्यापटप रु 60,000 बराबरको। त्यसै गरी इन्टरनेसनल एयरलाइन्स मासिक क्याम्पेन रहेको छ 5 महिनासम्म। प्रत्येक महिना 10 वा सोभन्दा बढी अन्तर्राष्ट्रिय हवाई टिकट काट्नुहुने एजेन्टहरूले प्रति टिकट अन्तरिक्त रु 500 पाउनुहुनेछ। त्यसै गरी बिमा प्रिमियम भुक्तानी 5 महिनासम्म अफर रहेको छ। एजेन्टहरूले 5 महिनासम्मको
गर्नुपर्ने बिमा प्रिमियम भुक्तानीको आधारमा निम्न बमोजिम कमिसनहरू आउनेछ। बिमा सङ्ख्या 5 महिनासम्मको सङ्ख्याहरू चाहिँ 50 देखि 100 सम्म गर्नु भने तपाईँले 50 रुपियाँ तपाईँले चाहिँ कमिसन प्रति कारोबारमा आउँछ। त्यसै गरी 101 देखि 150 सम्म रहेको छ भने चाहिँ तपाईँले चाहिँ त्यतिसम्म सङ्ख्यामा तपाईँले चाहिँ बिमा कारोबार गर्नुभयो भने चाहिँ तपाईँले 75 रुपियाँ तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी 191 देखि चाहिँ 200 सम्म रहेको छ भने तपाईँले कारोबार गर्नुभयो, बिमा सङ्ख्या कारोबार गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 100 रुपियाँ पाउन सक्नुहुन्छ। त्यसै गरी 201 देखि 250 सम्मको तपाईँले सङ्ख्यामा चाहिँ तपाईँले बिमा कारोबार गर्नुभयो भने चाहिँ तपाईँको यो पैसा होइन, तपाईँको चाहिँ जो यो कतिजनाको बिमा तिर्नुभयो त्यसको अनुसार चाहिँ यो रहेको छ, त्यसमा चाहिँ तपाईँले चाहिँ 100 रुपियाँ पाउन सक्नुहुन्छ। त्यसै गरी 201 देखि 250 सम्मको 250 पाउन सक्नुहुन्छ। त्यसै 250भन्दा बढी गर्नु भने तपाईँले 200 रुपियाँ पाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ निम्नलिखितहरू छन्, तपाईँले सबै शर्त परेको छन् होइन, तपाईँले चाहिँ म डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यो लिङ्कमा पनि तपाईँले अब एकचोटि गएर तपाईँले हेर्न सक्नुहुन्छ। र बम्पर सम्बन्धी प्रश्नहरू, यो अफर कस्तो प्रकारको हो? यो अफरलाई साप्ताहिक, मासिक र 5 महिना गरी 3वटा विभिन्नमा छुट्याइएको छ। साप्ताहिक अफर अन्तर्गत लकी ड्रमा समावेश हुनेका लागि माथि उल्लेखित तपाईँले चाहिँ अघि मैले भनिसकेको छु रकमहरू बराबरको कारोबार र मोबाइल टपअप गरेको हुनुपर्नेछ। अफर मासिक अफर अन्तर्गत हरेक महिना माथि उल्लेखित गरिएको कारोबारमा पक्का उपहार पाउनुहुनेछ। त्यसै गरी बम्पर अफर अन्तर्गत 5 महिना माथि उल्लेखित कारोबारमा गरी पक्का उपहार पाउनुहुनेछ। तपाईँले अघि मैले भनिसकेको छु, माथितिर अगाडि नै भनिसकेको छु, त्यो बारे तपाईँले जान्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई मन पऱ्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यसको च्यानलमा थप जानकारी पाउनुको लागि, यस अफरबारे थप जानकारी पाउनुको लागि डिस्क्रिप्सनमा लिङ्क छ, लिङ्कमा क्लिक गरेर तपाईँले एकचोटि हेर्न सक्नुहुनेछ, अथवा तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। हस्त, जय नेपाल।